राष्ट्रपति चयन गर्न गठबन्धनलाई सहज बहुमत, प्रधानमन्त्री चुन्न पुगेन सङ्ख्या। आज मानव अधिकार दिवस। सरकारले मानव अधिकारलाई केन्द्रमा राख्दै आएको प्रधानमन्त्री देउबाको दाबी। काठमाडौँबाट दिल्ली उडेको विमानको टायर पङ्चर भएपछि मचियो निकै ठुलो हङ्गामा। रवि लामिछानेले बुझाए चुनावी खर्च विवरण। 11,81,000 खर्च भएको दाबी। युवा जनशक्तिलाई पलायनलाई रोक्न व्यावसायिक तालिमको प्रवर्धन गर्न आवश्यक भएको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। रेशम चौधरीको पार्टीले टुङ्गायो समानुपातिक सांसदको सूची। यी हुन् 5 जना सांसद। राष्ट्रिय स्वतन्त्र पार्टीमा संघीयताबारे दुईधार। रवि लामिछाने परे अप्ठ्यारोमा। लुम्बिनीको अस्थायी राजधानीको सुरक्षालाई ध्यानमा दिन मुख्यमन्त्री केसीको निर्देशन। सचिएर नहिँडे आगामी चुनावमा पनि नेकपा माओवादी केन्द्रले झन पराजय भोग्नुपर्ने रेखा शर्माको भनाई। केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपालले समाधान दिने जमाना गएको घनश्याम भुषालको ठोकुवा। समानुपातिक सांसद छान्न नेकपा एमाले सचिवालयको बैठक बोलायो। प्रतिनिधि सभाको अधिकार महासचिव गौतमले प्रयोग गर्नु गम्भीर भएको सर्वोच्च अदालतको भनाई। सांसद सचिवालयको पत्र कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। समानुपातिक सांसद टुङ्ग्याउन नेकपा माओवादी केन्द्रले पनि पदाधिकारीको बैठक बोलायो। को पर्दैछन् त्यसबारे सम्पूर्ण जानकारी। समानुपातिक सांसद छान्न नेकपा माओवादी केन्द्रलाई सकस। आज पुनः पदाधिकारीको बैठक बस्दै समानुपातिक सांसदको नाम तय गर्न नेकपा एमालेको बैठक पनि बस्दै 24 समानुपातिक सांसदको टुङ्गो लगाउन राप्रपाको बैठक बस्दै सरकार निर्माणका लागि अग्रसर हुन नेकपा एमालेलाई कर्मचारी सङ्गठनको आग्रह। र सङ्घीयता जनताको लागि नभई नेता व्यवस्थापनको लागि प्रयोग भएको नेत्रविक्रम चन्द विप्लवको भनाई। ब्राजिललाई पेनाल्टी सुट आउटमा पराजित गर्दै क्रोएसिया विश्वकपको सेमिफाइनलमा गर्यो प्रवेश। मेलम्ची पानीमा उद्घाटन मोह। काठमाडौँमा पानी झरेपछि गरियो 6 पटक उद्घाटन। काठमाडौँवासीलाई 12 महिना पानी खुवाउने खानेपानी मन्त्री चौधरीको प्रतिबद्धता। आम चुनावपछि पहिलोपटक सानेपामा काङ्ग्रेसको बैठक बस्दै नयाँ सरकारबारे छलफल हुने। क्वार्टर फाइनलबाट बाहिरिएपछि ब्राजिलका मुख्य प्रशिक्षक टिटेले दिए राजीनामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शक महानुभावहरू, आज मानव अधिकार दिवस। प्रधानमन्त्री शेरबहादुर देउबाले सरकारका नीति तथा कार्यक्रमहरू निर्माण गर्दा मानव अधिकारलाई केन्द्रबिन्दुमा राख्दै कार्य गर्दै आएको उल्लेख गरेका छन्। दर्शकबिन, मानव अधिकार दिवसका अवसरमा शुभकामना सन्देश मार्फत उनले नेपालको संविधानले विश्वव्यापी रूपमा स्वीकार गरिएका मानव अधिकार अन्तर्गतका प्राय सबै अधिकारलाई मौलिक हकका रूपमा स्वीकार गरी संविधानको प्रत्याभूति गरेको समेत बताएका छन्। ती अधिकारको हनन भएमा सक्षम र स्वतन्त्र न्यायपालिकाबाट प्रभावकारी उपचार पाउने कुरालाई संवैधानिक रूपमा नै सुनिश्चित गरिएको समेत प्रधानमन्त्री शेरबहादुर देउबाले उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो निर्वाचन खर्च विवरण निर्वाचन कार्यालयमा बुझाएका छन्। यही मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा चितवन 2बाट निर्वाचित रवि लामिछानेले 11,81,472 रुपियाँको खर्च विवरण बुझाएका हुन्। मतदाता नामावली खरिद, सवारी साधन, सवारी इन्धन, प्रसार सामग्री, ढुवानी, गोष्ठी, अन्तर्क्रिया, बैठक, अन्य प्रसार कार्यालय सञ्चालन, प्रतिनिधि सञ्चालन र विविध शीर्षकमा सांसद रवि लामिछानेले खर्च विवरण पेश गरेको जिल्ला निर्वाचन अधिकारी भीमसेन कार्कीले जानकारी दिएका छन्। सभापति रवि लामिछानेले यसअघि नै सामाजिक सञ्जाल मार्फत आफ्नो खर्च र विवरण सार्वजनिक गरेका थिए। रवि लामिछानेले प्रत्येक 4 महिनामा सार्वजनिक सुनाइमा आफै उपस्थित हुने बताउँदै आएका छन्। चितवनमा अन्य उम्मेद्वारहरूले पनि खर्च विवरण बुझाइरहेका छन्, कार्यालयले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्घीयतालाई लिएर विवाद देखिएको छ। सांसदको चौथो शक्तिको रूपमा उदाएको पार्टीमा सङ्घीयता राख्ने वा खारेज गर्ने विषयमा छलफल हुन थालेपछि प्रष्ट दुई धार देखिएको छ। पार्टी सभापति रवि लामिछानेले प्रदेश संरचना खारेज गर्ने उद्देश्यले चुनावमा प्रदेशसभामा उम्मेदवारी दिन लगाएका थिएनन्। त्यसैले सङ्घमा प्रत्यक्षमा 7 सिट सहित कुल 20 सिट पुग्दा सो पार्टीको प्रदेशसभातर्फ उपस्थित छैनन्। रवि लामिछानेले सुरुदेखि नै सङ्घीयता खारेज गर्नेमा कन्भिन्समा भएकाले सुझबुझका साथ उम्मेदवारी दिन लगाएका थिएनन्। यसैबीच तर चुनावी परिणाममा आएपछि तत्काल सङ्घीयता खारेजको मुद्दा जोडतोडका साथ उठाए। पश्चिगामी भन्दै खेद्न सक्ने भएकाले यो विषयलाई थाती राख्दै आएका छन्। पार्टीका सांसद र नेताहरूले सङ्घीयताका विषयमा प्रश्न उठाएपछि उनले परिवर्तनका सबै एजेन्डा यथावत रहने वचन दिएका छन्। सङ्घीयताका विषयमा पार्टीले स्पष्ट धारणा बनाउन नसक्दा सांसद र नेताहरू उक्कुस मुकुस भएका छन्। अहिले कतिपय नेताहरूले सङ्घीयता खारेज गर्नुपर्छ भन्दै अभिव्यक्ति दिन थालेका छन् भने कतिपयले सङ्घीयतालाई संशोधन गर्नुपर्ने मत समेत राख्न थालेका छन्। यसैबीच अहिलेकै अवस्थामा सङ्घीयता खारेज गर्नुपर्ने केन्द्रीय सदस्य गणेश कार्कीले समेत बताएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीमा सङ्घीयताबारे दुई धार देखिएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि र प्रदेश सभाको समानुपातिकतर्फ सांसद टुङ्गो लगाउन नेकपा एमालेको सचिवालय बैठक आज बस्ने भएको छ। नेकपा एमालेका प्रचार विभाग उपप्रमुख विष्णु रिजालले आज बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक बस्ने जानकारी दिएका छन्। बैठकमा समानुपातिकतर्फका सांसदको छनौट, निर्वाचन समीक्षा लगायतका विषयमा छलफल गरिने बताइएको छ। निर्वाचन आयोगले बुधबार राजनीतिक दललाई पत्र पठाउँदै समानुपातिकको सांसदको नाम पठाउन निर्देशन दिएको छ। नेकपा एमालेले प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा 44 सिट जितेको छ। यसैगरी नेकपा एमालेले लोकप्रिय मत ल्याएर समानुपातिकतर्फ 34 सिट प्राप्त गरेको छ भने नेकपा एमालेका शीर्ष नेताहरू समानुपातिकको सांसद चयन गर्न आन्तरिक गृह कार्यमा जुटेका छन्। शुक्रबार बालकोटमा अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष स्थानका नेताहरूबीच छलफल भएको थियो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतले सङ्घीय सांसद सचिवालयले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग प्रस्ताव निष्क्रिय भएको भनी पठाएको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सांसद सचिवालयका महासचिव भरतराज गौतमले जबराको निलम्बन निष्प्रभावी हुने भनी दिएको पत्र कानुन सम्बन्ध नदेखेको भन्दै तत्काल कार्यान्वयन नगर्नु र नगराउनु भनी आदेश दिएको छ। तत्काल कार्यान्वयन नगराउनु भनी अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको संवैधानिक इजलासले सांसद सचिवालयका महासचिवलाई यसरी पत्र लेख्ने अधिकार नभएको पनि उल्लेख गरेको छ। जबरालाई सांसद सचिवालयका महासचिव गौतमले दिएको पत्रको विषयमा बुधबार सर्वोच्चमा रिट निवेदन परेको थियो। शुक्रवन कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ लगायतले यो आदेश दिएका हुन्। सर्वोच्च अदालतको यो आदेशपछि महासचिव गौतमले विभिन्न निकायमा जारी गरेको पत्र प्रभावविहीन भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बहुचर्चित मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा झरेपछि 6 पटक उद्घाटन गरिएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले शुक्रबार चुच्चेपाटे स्थित महाकाल चौरमा पुनः पानी वितरणका लागि उद्घाटन गरेसँगै 6औं पटक उद्घाटन गरिएको हो। वर्षायाममा बन्द गरेको 6 महिनापछि पानी ल्याएर पुनः आजदेखि काठमाडौँ उपत्यकामा वितरण गरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रम सम्वत 2077 फागुन 22 गते फलसिङ टनेलको हाइड्रो मेकानिकल गेटको बटन थिचेपछि पनि सुन्दरी जलमा पानी खसेको थियो। त्यही पानी 2077 चैत 15 गते काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUL का निर्देशक मिलन साक्य, काठमाडौँ खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणा लगायतले एकसाथ चुच्चेपाटेको महाकालमा कङ्काल चौरमा भण्डारण गरिएको पानीको चाबी पानीको भल्स खोलेर वितरण शुभारम्भ गरेका थिए। फेरि सोही आयोजनाको राष्ट्रपति विद्यादेवी भण्डारीले 2077 चैत 20 गते गरेकी थिइन्। लगायत दर्शक महानुभावहरू 6 पटकसम्म यो पानीको हरिबिजोक तरिकाले उद्घाटन गरिएको छ।
दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। क्रोएसिया विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। 5 पटकको विश्व विजेता ब्राजिललाई पेनाल्टी सुटआउटमा 4-2 पराजित गर्दै क्रोएसिया विश्वकपको सेमिफाइनलमा पुगेको हो। कतारको एजुकेसन रङ्गशालामा क्रोएसिया र ब्राजिलले निर्धारित 90 मिनटसम्म गोलरहित बराबरी खेलेका थिए। त्यसपछि थप गरिएको 30 मिनटको समयमा दुवै टिमले एक गोलको बराबरी खेलेका थिए। पहिलो हाफमा गोल गर्ने अवसर पाए पनि ब्राजिलले गोल गर्न सकेन। दोस्रो हाफको अन्तिम समयमा ब्राजिलले एकपछि अर्को गोलको सिर्जना गरेको थियो, तर सदुपयोग गर्न सकेन। थप गरिएको 30 मिनट समयको पहिलो हाफको इन्जुरी समयमा नेमारले गोल गर्दै ब्राजिललाई 1-0 गोलको अग्रता दिलाएका थिए। यसैबीच उनले यो गोलसँगै फुटबलका जादुगर भनेर चिनिने पेलेको रेकर्ड बराबरी बनाएका थिए। ब्राजिलबाट सर्वाधिक गोल गर्ने खेलाडी पेलेको 77 गोलको रेकर्ड नेमारले बराबरी बनाएका छन्। खेलको 116औं मिनेटमा बुन्द्रो पेटाभिजले गोल गर्दै क्रोएसियाले 1-1 को बराबरीमा दिलाएका थिए। बाँकी समयमा दुवै टिमले गोल गर्न नसकेपछि खेल पेनाल्टीतर्फ धकेलिएको हो। पेनाल्टीमा ब्राजिल विरुद्ध क्रोएसियाले जित निकाल्दै विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। क्रोएसियाका लागि पेनाल्टीमा निकोला भ्यान्सिल्स, लोभ्रो मनेजर, लुका मेचर्स र इसिभाल ओर्चेसले गोल गरेका थिए भने ब्राजिलका रोगिड्रोले प्रहार गरेको पेनाल्टी क्रोएसियाका गोलकिपरले बचाएका थिए। क्यासोमिनो र पेड्रोलले गोल गरेका हुन् भने म्याक्रिन होसले गोल गर्न नसकेपछि क्रोएसियाले 4-0 ब्राजिललाई हराएको हो। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँबाट भारतको नयाँ दिल्ली उड्न लागेको एयर इन्डियाको विमानको टायर पङ्चर भएको छ। शुक्रबार 164 यात्रु र 9 क्याबिन क्रुसहित दिल्ली उडान गर्न लागेको विमान रनवेमा गएपछि टायर फाटेको थियो। विमानस्थल कर्मचारीका अनुसार उड्ने तर्खरमा रहेको विमानको टायर पङ्चर भएको थाहा पाएपछि रनवेबाट पार्किङमा ल्याइएको बताइएको छ। मर्मत सम्भारपछि उक्त विमान शनिबार मात्रै दिल्ली प्रस्थान गर्ने समेत जानकारी प्राप्त भएको छ। टायर फाटेको आवाज आएपछि विमानभित्र रहेका यात्रुहरू आत्तिएका थिए। दर्शकबिन रवि लामिछानेको पार्टीलाई सरकार बाहिर राख्ने प्रमुख दलहरूले रणनीति अपनाएको बुझिएको छ। सांसदको चौथो ठुलो दलका रूपमा उधायक रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकार निर्माणको छलफलमा सहभागी नभएको अवस्था रहेको छ। चुनावी नतिजासँगै सत्ता गठबन्धन दल र नेकपा एमाले लगायतका दलहरूले जनाजान राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहभागी नगराएको बुझिएको हो। ती दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई औपचारिक र अनौपचारिक संवादमा समेत जोडेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व स्वीकार गर्न आनाकानी गरेर दलहरूले छलफलमा नबोलाएको विश्लेषण भइरहेको छ। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूले चुनावमा बहुमत ल्याउन सकेका छैनन्, तथापि उनीहरू सरकार बनाउने प्रयासमा छन् र ससाना दलहरूसँग छलफलमा रहेका छन्, तर उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई छलफलमा बोलाएकै छैनन्। सांसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई नबोलाएका दलहरू 5 सिट जितेको सीके राउत नेतृत्वको जनमत पार्टीसँग भने छलफललाई सक्रिय बनाएका छन्। जनमतले सरकार निर्माणमा सहभागी हुने निर्णय मात्र गरेको छैन, प्रमुख दलका नेताहरूसँग अध्यक्ष सीके राउत भेटघाटलाई छलफललाई तीव्रता पारेका छन्। यता सभापति रवि लामिछाने आफै पनि छलफलका लागि गएका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालका अनुसार सरकार निर्माणका विषयमा दलहरूसँग छलफल भएको छैन। ढकालले भने सरकार निर्माण मात्रै भन्दा पनि एजेन्डासहित छलफल गरेर निर्णय लिने बताइएको छ। अहिले अन्य दलका नेताहरूसँग सरकार बनाउने बारे एक्लै कुरा भएको छ, तर औपचारिक रूपमा भने छलफल नभएको बताइएको छ। यसैबीच संसदमा 20 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दलहरूले सरकार बनाउने प्रक्रियाको छलफलमा सहभागी नगराउने रणनीति लिएको देखिएको छ। परम्परागत दलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व स्वीकार गर्न नचाहेको पनि देखिएको छ। अहिले दुवै गठबन्धनका नेताहरू रवि लामिछानेलाई सरकारमा नल्याउने रणनीतिमा देखिएका छन्। नेकपा माओवादी केन्द्रका एक नेताका भनाइमा रवि लामिछानेका पार्टीलाई 2 कारणले सरकार निर्माणमा छलफल नगराएको बुझिएको छ। एक, उक्त पार्टीको अस्वाभाविक उदयलाई अस्वीकार गरेको। दोस्रो, रवि लामिछानेको पार्टीलाई भरपर्दो नभएकाले, अर्थात् रवि लामिछानेको पार्टी आन्तरिक विवादका कारण छिट्टै फुट्ने भन्दै बुझाइमा ठुलो दल देखिन्छ। त्यसैले गर्दा
अर्को चुनावसम्म यो दल कमजोर बनिसक्ने भएकाले अहिले सरकारमा ल्याएर बलियो बन्ने सक्ने सम्भावनालाई अहिले नै निषेध गर्न खोजिएको देखिएको छ। अन्ततः दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यी ठुला नेताहरूले निषेध पार्ने कोसिस गरिरहेको बुझिएको छ। दर्शकबिन यसैबीच आउनु सरको समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेलले नेकपा एमाले सरकारमा जाने योजनामा नरहेको बताएका छन्। बुटुवलमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले नेकपा एमाले जनमतको सम्मान गर्दै सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। हामी अहिले सरकारमा जाँदैनौँ, सरकारमा जान कुनै छलफल र अभ्यास पनि गरेका छैनौँ। उनले भने जनमतका हिसाबले नेकपा एमाले पार्टी ठुलो हो तर प्राविधिक हिसाबले दोस्रो भएका छौँ, त्यसैले सशक्त प्रतिपक्षको भूमिकामा रहने उनले बताएका छन्। उपाध्यक्ष विष्णु पौडेलले आफ्नो बहुमत नपुगेका बेला जसरी पनि सरकारमा जानुपर्छ भन्ने मान्यता नरहेको बताउँदै सरकारमा जाने कुनै पहल कदमी नलिएको उनको दाबी रहेको छ। यसैबीच पूर्व अर्थमन्त्री समेत रहेका विष्णु पौडेलले प्रतिपक्षमा बसे पनि विकास, सुशासन र लोकतन्त्रका वकालत गरिरहने जनाउँदै गठबन्धन सहित पनि बहुमत त छैन तर टुक्रा-टुक्री जोडेर उसैले सरकार बनाओस् हामी हेर्छौँ उनले बताएका छन्। मन्त्री पौडेलले नेकपा एमालेको नेतृत्वमा सरकार बन्न र नबन्नुले रूपन्देहीको विकासलाई असर नगर्ने समेत जानकारी दिएका छन्। जसको नेतृत्वमा सरकार बने पनि हामी रूपन्देहीको विकासलाई रोक्न दिँदैनौँ, सुरु भएका योजना पुरा गरेरै छाड्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले मुलुकमा संघीयताको औचित्य नभएको बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले कपिलवस्तुमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता नेत्रविक्रम चन्द विप्लवले वर्तमान संघीयता जनताको लागि नभई नेता व्यवस्थापनको मात्र भएकोले मुलुकमा संघीयताको औचित्य नभएको बताएका छन्। कार्यक्रममा महासचिव चन्दले प्रदेश र सङ्घको निर्वाचनमा आएको मत परिणामले दलहरूको औचित्य नभएको प्रस्तावको बताएका छन्। उनले राज्य आर्थिक सङ्कटको भुमरीमा फँसेकाले राज्यले विशेष आर्थिक नीति नल्याए नेपाल श्रीलङ्का भन्दा पनि थप सङ्कट पर्ने उल्लेख गरेका छन्। उनले आफूहरूले थालेको क्रान्ति मान्छे मार्ने नभई वैज्ञानिक समाजवाद ल्याएर आर्थिक क्रान्तिकारी गरी देशको स्वाधीन अर्थतन्त्रको क्रान्ति गरेको समेत स्पष्ट पारेका छन्। महासचिव चन्दले भर्खरै सम्पन्न मङ्सिर 4 को निर्वाचनले जनतामा खुसी उल्लास नछाएको भन्दै दल र दलका नेताहरू सुध्रिनु पर्ने जोड दिएका छन्। उनले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा गरिएको तुनबुदे सहमति भएको र वर्तमान सरकारसँग पनि सहमति र सहकार्य कार्यान्वयन गर्नका लागि विभिन्न कोणबाट छलफल भइरहेको बताएका छन्। महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपालमा कम्युनिस्ट बलियो हुँदा कम्युनिस्ट र देश सिद्धाउन चाहने विदेशी शक्तिहरूको निन्द्रा हराम भएको भन्दै उनले नेपालमा कम्युनिस्ट पार्टी एक हुनुपर्ने समेत बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लुम्बिनी प्रदेशको दोस्रो कार्यकालको पहिलो बैठक द्याङमै गर्ने तयारी तीव्रताका साथ भइरहेको छ। नवनिर्वाचित प्रदेश सांसद र लुम्बिनी प्रदेश सरकारको नयाँ बन्ने मन्त्रीमण्डललाई दाङ देउखिरीमै शपथ खुवाउने गरी तयारी पनि सँगै अगाडि बढाइएको बताइएको छ। भर्खरै मात्र सारिएको मुख्यमन्त्रीको कार्यालयले त्यसलाई व्यवस्थापनको काम गरिरहेको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषद बैठक कक्ष, प्रदेशका अन्य प्रशासनिक केन्द्र, मुख्यमन्त्रीको निवास अहिलेसम्म दाङको देउखिरीमा तयार भइसकेको छ। अहिले कार्यकाल प्रदेशको अस्थायी केन्द्रीय बुटवलाबाटै भएको भए पनि यो कार्यकाल स्थायी राजधानी दाङबाट गर्ने गरी तयारी तीव्र पारिएको मुख्यमन्त्रीको कार्यालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल बीच आज शुक्रबार भेटवार्ता भएको छ। सिंहदरबारमा रहेको नेकपा माओवादी केन्द्रको संसदीय दलको नेता दलको कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक परिस्थिति, निर्वाचन परिणाम र नयाँ सरकार गठनका बारेमा कुराकानी भएको थियो। भेटमा नेकपाका नेता महेन्द्र राय यादव पनि सहभागी भएको बताइएको छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको सम्पूर्ण नतिजा आइसकेको छ। समानुपातिकतर्फ पनि सांसद छनौटको अन्तिम तयारी छ भने दल नयाँ सरकार गठनको तयारीमा जुटेका छन्। यति बेला नेताहरूको भागाभाग भएको छ।